शासकीय सुधार इकाई मार्फत आफ्नो सेवालाई प्रभावकारी बनाउने जनाएको छ। भूमि सुधार मन्त्री विक्रम पाण्डेले आफ्नो मन्त्रालय अन्तर्गतको काम प्रभावकारी नभए सम्बन्धित विभागका कर्मचारीलाई कारवाही गर्ने चेतावनी दिएका छन्। भूमि सुधार मन्त्रालय अन्तर्गतको नापी विभाग र मालपोत कार्यालयको काम कारवाही चुस्त नभएको भन्दै सर्वसाधारणले गुनासो गरेपछि मन्त्रालयले यस्तो निर्देशन दिएको छ। खुलेको छ, कर्मचारी पुरानै एउटा सिस्टममा काम गर्नुभएको छ, गरेर आउनुभएको कर्मचारी नै हो, तर उहाँहरूलाई कामको बारेमा राम्रोसँग थाहा छ कुन कुरा सही हो कुन कुरा गलत हो भनेर बहुत राम्रोसँग जानेको कर्मचारीहरू मेरो मन्त्रालय अन्तर्गत हुनुहुन्छ। यहाँको स्थानीय जनताले पनि उहाँहरूलाई साथ दिनु पर्यो, र उहाँहरूले गल्ती गर्नुभयो भने काठमाडौँ जिल्लाका कुनै पनि सेवाग्राहीहरू अथवा जनताहरूले भूमि सुधार मन्त्रालय धेरै टाढा छैन, बहुत नजिक छ, तपाईँहरूले आएर त्यहाँनिर फलानु कर्मचारीले यस्तो गर्यो हजुरले बुझिदिनु पऱ्यो भनेर यति भनिदिने कष्ट चाहिँ तपाईँहरूले गरिदिनु हुनेछ, किनभने सुरुवातमै हामीले राम्रो गऱ्यौँ भने अवश्य पनि राम्रो हुन्छ। सबै नापी तथा मालपोत कार्यालयका इकाइबारे जानकारी खुल्ने गरी सूचना बोर्ड पास गर्ने मन्त्रालयले जनाएको छ। रातोपाटी.com को रिपोर्ट।